अहिले नेपालमा रवि लामिछाने, गगन थापा र बालनको ठुलो चर्चा छ। केहीले केहीलाई गाली गरिरहेका छन्, केहीले केहीलाई प्रशंसा गरिरहेका छन्। कसैले रविलाई गाली गरिरहेका छन्, कसैले प्रशंसा गरिरहेका छन्। कसैले गगनलाई प्रशंसा गरिरहेका छन्, कसैले गगनलाई गाली गरिरहेका छन्। त्यस्तै केही व्यक्तिहरूले बालनको कार्यको प्रशंसा गरिरहेका छन् र केहीले गाली गरिरहेका छन्। मलाई के लाग्छ भने नेपालका लागि रवि, गगन र बालन तिनजनै व्यक्ति आवश्यक व्यक्ति हो। यिनीहरूको बिचमा मेलमिलाप हुनु पर्थ्यो, यिनीहरूको बिचमा सहकार्य हुनु पर्थ्यो, तर हुन सकेन। यो देशका लागि ठुलो विडम्बना हो। रविसँग के गुण छ, के अगुण छ म भन्न सक्दिनँ। त्यस्तै गगनसँग र बालनसँग के छ त विशेषता, के छ उहाँहरूको कमजोरी, त्यो पनि म भन्न सक्दिनँ। तर सामाजिक सञ्जालमा भेटिएका भिडियोहरूबाट, संसद भवनमा बोलिएका अभिव्यक्तिहरूबाट म केही कुराहरू भन्न सक्छु। रविको मलाई एउटा कुरा अत्यन्तै मन पर्यो। त्यो के पर्यो भने, रविले जब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो र त्यो पार्टीमा देशका प्रबुद्ध व्यक्तिहरू, देशका लागि आवश्यक पर्ने व्यक्तिहरूलाई समाहित गर्नुभयो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रविभन्दा पनि ट्यालेन्टेड, इन्टेलेक्चुअल व्यक्तिहरू प्रशस्त हुनुहुन्छ। तर तिनीहरूलाई सँगसाथ लिएर जान सफल हुनुभएको छ रवि अहिलेसम्म। यसले रविमा नेतृत्व गुण छ भन्न सकिन्छ, यसलाई म उच्च प्रशंसा गर्छु। तर रवि जब संसद भवनमा बोल्नुहुन्छ, त्यस्तै गरी सार्वजनिक स्थलमा भाषण गर्नुहुन्छ, अथवा युट्युबरहरू जब माइक्रोफोन लिएर उहाँलाई केही प्रश्न गर्छन् र त्यसको उहाँ उत्तर दिनुहुन्छ, त्यो सुन्दै गर्दाखेरि मैले उहाँलाई केही सल्लाह दिन मन लाग्यो। हुन त सल्लाह भन्दा पनि सहयोग गर्नुपर्ने हो, तर म अहिले उहाँलाई सहयोग गर्ने हैसियतमा छैन। र मैले सल्लाह यो मानेमा पनि दिइरहेको छु कि उहाँ अघि बढ्नुपर्छ, उहाँ राष्ट्रका लागि आवश्यक व्यक्ति हो भन्ने हिसाबले उहाँको प्रगति र उन्नतिको कामना गर्दै मैले सल्लाह दिएको कारणले गर्दाखेरि यो म दिन पाउँछु जस्तो मलाई लाग्छ। रविजीले जब संसद भवनमा बोल्नुहुन्छ, जब सार्वजनिक स्थलमा बोल्नुहुन्छ, अरूको मात्र आलोचना गर्नुहुन्छ। सरकारकै अन्य पार्टीका नेताहरूलाई गाली गर्नुहोला, अथवा प्रतिपक्षमा रहेका नेताहरूलाई गाली गर्नुहोला, अथवा त्यसमा पनि गगन थापाको खोइरो नै खन्नुहोला, तर त्यो रविका लागि शोभनीय विषय होइन। त्यसमा पनि देशको गृहमन्त्रीको हैसियतले उहाँ जसरी प्रस्तुत हुनुभएको छ, त्यो प्रस्तुत हुने शैलीप्रति मेरो विमती छ। उहाँले गर्नुपर्ने के थियो भने, आफ्ना पार्टीमा रहेका जुन इन्टेलेक्चुअल प्रोपर्टी छ नि, स्वर्णिम वाग्ले, मनिष झा, त्यस्तै गरी सुमना श्रेष्ठ लगायत थुप्रै व्यक्तिहरूसँग भिजन छ, उहाँहरूसँग स्ट्राटेजी छ, उहाँहरूसँग के ज्ञान छ मलाई लाग्छ। कसैलाई लाग्न सक्छ, छैन भन्न पनि लाग्न सक्छ, तर मलाई लाग्छ उहाँहरूसँग त्यो खालको देशलाई हाँक्न सक्ने, समृद्ध समुन्नत नेपाल बनाउन सक्ने ल्याकत छ। उहाँहरूसँग रविले सँगै बसेर देश निर्माणको एउटा खाका तयार गर्नुपर्ने हो, तर गर्नुभएको छैन। त्यस पछाडि अर्काको आलोचना गर्ने जुन समय उहाँले खर्चिनु भएको छ, त्यो समयमा देश यसरी बन्छ है भनेर भन्न सक्नुपर्ने हो। जब सार्वजनिक स्थलमा बोल्नुहुन्छ, कसैले सोध्ला तपाईँले कान्तिपुरका बारेमा के भन्नुहुन्छ, तपाईँले गगन थापाका बारेमा के भन्नुहुन्छ, तपाईँले दुर्गा प्रसाईका बारेमा के भन्नुहुन्छ, तपाईँले प्रचण्ड र केपी ओलीका बारेमा के भन्नुहुन्छ भनेर कसैले प्रश्न गर्यो भने, त्यो बेला उहाँको उत्तर हुनुपर्ने हो, म अर्काको आलोचना र विरोध गर्न आएको व्यक्ति होइन, उहाँहरू सबै ठिक हुनुहुन्छ। हुनसक्छ कसैको कार्यशैलीप्रति मेरो विमति होला, त्यतातिर मेरो ध्यान छैन, मेरो ध्यान भनेको देश यसरी बन्छ भन्नेमा छ भनेर उहाँले देश निर्माणको
खाका यदि प्रस्तुत गर्ने हो भने साँच्चै नै रवि एउटा जसरी उहाँले अहिलेसम्म पार्टीलाई अगाडि बढाइराख्नु भएको छ, इन्टेलेक्चुअल प्रोपर्टीहरूलाई चाहिँ सँगसाथ लिएर हिँड्न सक्नुभएको छ, पछि देशको सच्चा नेताको हो भनेर भन्दै गर्दा रवि लामिछानेको नाम सुन्न पाइने अवस्था आउन सक्छ। तर होइन, त्यतातिर नलागेर फेरि अरूलाई नङ्ग्याउने, अरूको आलोचना मात्र गर्नुभयो भने विरोधको नियममा के हुन्छ भने विरोध गर्नलाई भन्दा विरोध हुनेलाई फाइदा हुन्छ। रविज्यू, ए तपाईँले गगन थापाको विरोध गर्दै जानुभयो भने फाइदा तपाईँलाई हुँदैन, गगन थापालाई हुन्छ। त्यो कारणले गर्दाखेरि विरोध राजनीतिमा हुन्छ, अलिअलि राजनीतिमा हुन्छ। गगन थापाले उठाएको विषय एउटा जनसमुदायको विषय भएको कारणले गर्दा त्यसमा उहाँ अडानमा रहनु भनेको स्वाभाविक प्रक्रिया हो। तर त्यसलाई गलत ढङ्गबाट बुझ्नु हुन्थेन, किनभने गगन थापा भनेको राजनैतिक परिपक्वता भएको व्यक्ति हो र उहाँ देशको प्रधानमन्त्री बन्न सक्ने हैसियत भएको व्यक्ति हो। त्यसैले गगन थापा पनि नेपाली राजनीतिमा आवश्यक पर्ने व्यक्ति हो, चाहे उहाँका कुरा मलाई मन परोस् अथवा नपरोस्। र थोरै संवाद हेर्दै जाँदा गगन थापाको बोलाइमा मैले परिपक्वता भेटाएको हुन्छु, जुन परिपक्वता मैले रवि लामिछानेको भाषणमा देख्दिनँ। प्रतिपक्षको महामन्त्री भएको कारणले गर्दा उहाँले कुनै विषयमा आफू अडिग हुनु स्वाभाविक प्रक्रिया हो, तर गृहमन्त्री भइसकेपछि उहाँले पत्रकार जस्तो व्यवहार देखाउनु हुँदैन, उहाँले प्रतिपक्षमा बसेको व्यक्ति जस्तो व्यवहार देखाउनु हुँदैन। एउटा परिपक्व व्यक्तिको रूपमा आफूलाई उभ्याउनु होला र देशले के मागेको छ, देश निर्माणका लागि के चाहिन्छ भनेर खाका निर्माण गर्नुहुन म माननीय गृहमन्त्री रवि लामिछानेज्यूलाई आग्रह गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।